दर्शकबिन नमस्कार नीति विधि नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर संवादमा स्वागत छ म लक्ष्मीप्रसाद नेउपा आज देशले लामो स सशक्त सङ्घर्ष त्याग र बलिदानको गौरवपूर्ण इतिहासबाट नेपालको संविधान दुई हजार बहत्तर जारी गर्यो नेपालको संविधान दुई हजार बहत्तर जारी भएको यतिका वर्ष हुँदा पनि नेपालमा एउटा अस्थिरता कायम नै छ जुन संविधानमा स्त्रीताको कुरा गरिएको छ सङ्घीयता धर्मनिरपेक्षता लगायतका कुराहरू त्यसमा समावेश गरिएका छन् नेपाली जनताले विश्वकै उत्कृष्ट संविधान पाए भन्ने खालको एउटा चर्चा भयो तर जब संविधान नेपाली जनताले विश्वकै उत्कृष्ट संविधान दुई हजार बहत्तर पाए भनिरहँदा वास्तवमा त्यसको फल चाहिँ जनताले पाए कि पाएनन् भन्ने प्रश्न खडा भएको छ नेपाली जनताका दुःख र सङ्घर्षका कथाहरू छन् कतिपय अवस्थामा खान नपाएर भोक फोकै बसिरहेका छन् चरम गरिबी छ शिक्षा स्वास्थ्य खानेपानी यातायात विद्युत लगायत घाँस कपासका हरेक मौलिक अधिकारमा समावेश गरिदा पनि मौलिक हकमा ती जनताका अधिकारहरूलाई समेटिँदा पनि जनताका संविधानमा मात्रै सीमित भए जनताले केही पनि गर्न सकेनन् जनताका आवाजहरूलाई उठाउने एउटा थलोमा नेताहरू आफ्नै समस्यामा सीमित भएका छन् यो किन भइरहेको छ भन्ने विषयमा आज हामी कानुनी रूपमा कुराकानी गर्नेछौँ विशेष गरेर हाम्रो असौज तिन गते संविधान दिवस छ यो अवसरमा हामी विस्तृत रूपमा चर्चा परिचर्चा र बहस गर्नेछौँ यही विषयमा कुराकानी गर्नको लागि हाम्रो बिचमा यतिखेर एकदमै नेपालका उत्कृष्ट लयहरू हुनुहुन्छ कञ्चन कृष्ण ने अधिवक्ता उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु हस् नमस्कार स्वागत छ तपाईँलाई हजुर नमस्कार धन्यवाद के छ सञ्जय आरामै हुनुहुन्छ हजुर ठिक छ अब देशले करिपन लामो सङ्घर्ष सशक्त सङ्घर्ष त्याग र बलिदानबाट बलिदानको गौरवपूर्ण इतिहासबाट एउटा संविधान पायो लामो समयपछि दुई हजार बहत्तर त्यो संविधानमा जुन खालका हक अधिकारहरू थुपारिएका थिए तिनीहरूले जनताको जनताका घाउहरूमा मलन लगाउँछ भन्ने खालको आशा बोकि बोकेको थियो तर त्यो सम्भव भएन झन् देश यो एकदमै सङ्घर्षको बाटोमा पुग्यो जनताका समस्या समाधान भएनन् यो हुनुको कारण चाहिँ के हो बताइदिनुहोस् हेर्नु सर्वप्रथम चाहिँ संविधान चाहिँ एउटा लिखित दस्तावेज जुन एउटा जनताबाट अनुमोदन भएर आउनुपर्ने एउटा संविधान संविधान सभाले त्यो संविधान दियो र संविधान हामीले योभन्दा अगाडि सडचालिस संविधानलाई पनि उत्कृष्ट र नरम संविधानमा राख्छौँ र अहिलेको संविधान पनि एउटा जनताद्वारा चाहिँ एउटा निर्देशित भएर जनताका प्रतिनिधिले बनाएको संविधान संविधानलाई हामीले यो उत्कृष्ट कोटीमा राख्छौँ तथापि यसको कार्यान्वयन गर्न जो नेतृत्व वर्ग चाहिँ त्यहाँ आइपुगे र उहाँहरूको एउटा सोचाइ र रबाया चाहिँ एउटा पुरातनवादी भयो र उहाँहरूले हेर्नुहोस् यो संविधानमा पहिलाको सडचालिसभन्दा मौलिक हकका धेरै व्यवस्थाहरू यसमा राखिएका छ जनताका स्वास्थ्य शिक्षादेखि लिएर होइन अब हरेक त्यो व्यवस्था राखिएको छ त्यसलाई अहिलेसम्म संसदबाट त्यो पारित गरेर कार्यान्वयन गराएर सरकारले चाहिँ कार्यान्वयन तहमा अझ पनि लानु नसकिरहेको अवस्था र एउटा संविधानलाई चाहिँ नेतृत्व तहले आफूलाई सत्तामा जानलाई एउटा उपयोग गर्ने प्रयोग गर्ने एउटा माध्यम मात्रै जुन सोचेर र त्यो बनाएर उहाँहरू अगाडि बढ्नु यसले गर्दा हेर्नुहोस् संविधान चाहिँ बारम्बार नेतृत्वले यसलाई चाहिँ अवमूल्य पनि गर्दै गयो र यसका कतिपय प्रावधान अस्ति संसद विघटन गर्दै चाहिँ होइन पुस पाँचमा अब प्रधानमन्त्रीले आफू तत्कालीन प्रधानमन्त्रीले आफू अनुकूलको व्याख्या गरेर यसलाई गर्नुपऱ्यो हेर्नुहोस् अस्ति अध्यादेश प्रधानमन्त्री अध्यादे केपी शर्मा ओलीले संविधानको धारा एक सय चौध अनुसार अध्यादेश ल्याउने प्रावधान हुँदाहुँदै कुन अवस्थामा अध्यादेश ल्याउने र कस्तो बेलामा ल्याउने स्पष्ट हुँदा हुँदै एउटा अध्यादेशको प्रावधान अन्तर्गत ल्याउनु पऱ्यो पछिल्लो सरकारले पनि उहाँहरूको सत्ता टिकाउनको लागि फेरि त्यही प्रकृतिको अध्यादेश ल्याएर चाहिँ एउटा संविधानलाई चाहिँ कार्यान्वयन तहमा चाहिँ नेतृत्वहरूले चाहिँ अलिकति खेलाची र हेलचेक्राइ गरेर त्यसका प्रावधान आफू अनुकूल ढाल्दै जाँदा चाहिँ र मौलिक हकका कतिपय प्रावधान चाहिँ यो कार्यान्वयन नगरेका अवस्थाले चाहिँ अहिले जनतालाई संविधान आउँदा पनि एकदम सेटिस्फाई छैनन् र जनतालाई अझ पनि केही भएन भन्ने एउटा जुन भावना पलाएको छ त्यो चाहिँ कार्यान्वयन पक्षको चाहिँ कमजोरी हो जस्तै संविधान त सबै जनताको साझा दस्तावेज हो नि होइन तर नेपालमा कुनै शक्तिले त्यो संविधान जलाए च्याते कुनै शक्तिले त्यो संविधान विश्वकै उत्कृष्ट भने यो हुनुको कारण चाहिँ के थियो अब सर्वप्रथम संविधान चाहिँ जसरी एउटा सडचालिस सालको संविधान राजासहितको थियो र त्यसलाई चाहिँ एउटा शक्ति सन्तुलनको स्थिति खलबल भए पछि अर्को सन्तु शक्ति सन्तुलन गर्दा त्रिसठीको जुन संविधान आयो अब त्यसलाई चाहिँ एउटा सत्तामा जानको लागि र रा, भोलि राज्य सत्ता पकड गर्नको लागि मधेसवादी दलहरूले चाहिँ सङ्घीयतामा बढी फोकस गरेर उहाँहरूले चाहिँ अधिकार पनि बढीमा चाहिँ सङ्घलाई दिनुपर्छ भन्नुभयो र देखिको एउटा केन्द्रीय सत्ता सञ्चालन गरिरहेको राज्य शक्ति अभावनौ अब काङ्ग्रेस कम्युनिस्टहरूले चाहिँ यसलाई ब्यालेन्समा लान खोजे त्यो अवस्थामा त्यही बेलादेखि संविधान बनाउँदादेखि नै झडा पऱ्यो र पहिलो संविधान सभाले चाहिँ हेर्नु संविधानै दिन नसके अवस्था पनि बन्यो त्यसपछि जुन संविधान सभाले संविधान दियो त्यसमा प्रशस्त जनतामा गएर छलफल गर्ने अवसर पनि पाए पाएन उहाँहरूले एउटा प्रक्रिया पूर्ण गरे जसरी नेतृत्वकै सहमतिमा एउटा संविधान ल्याउनु भयो र त्यसलाई चाहिँ तराईवादी दलले विरोध गर्यो अब राजावादीहरू चाहिँ यथास्थितिमा रहँदा यो संविधान उहाँहरूले पनि चाहनु भएको थिएन र यसले गर्दा चाहिँ काङ्ग्रेस र कम्युनिस्टले जुन यो स्वामित्व लिनु पर्थ्यो उहाँहरूले पनि कार्यान्वयन पक्षमा त्यो स्वामित्व लिनु भएन पछिल्लो समय हेर्नुहोस् केपी शर्मा ओलीले चाहिँ जुन संविधानलाई चाहिँ एउटा संविधान विपरीतको संसद विघटन गरेर उहाँले आफू अनुकूल सत्ता टिकाउनु अध्यादेश ल्याउनु भयो त्यसले गर्दा त झन् संविधानको चाहिँ एउटा परिपालना भन्दा पनि उल्लङ्घनको घटनाक्रम बढी बढ्यो र यो अहिलेको सत्ता गठबन्धनले पनि अस्ति फेरि अध्यादेश ल्याएर एउटा सत्ता टिकाउने उसको लागि मात्रै संविधानलाई चाहिँ प्रयोग गर्न खोज्या भएर यसलाई चाहिँ विरोध यसको समर्थनमा यो कुरा आइराख्या हो र यो विवादित देख्या हो त्यो त नेपालको संविधान दुई हजार बहत्तर पैँतिस भाग नौ अनुसूची तिन सय आठ धारा त्यो अपुरा छन् त्यो अधुरा थिए अब मेरो संविधानका प्रावधानहरू चाहिँ लगभग त्यहाँ धेरै अब पहिलाको भन्दा व्यवस्था भएको देखिन्छ तथापि एउटा विधि विधायकीले त्यो निर्माण गर्दाखेरि चाहिँ प्रशस्त त्यसमा छलफल र एउटा ऊ चाहिँ तयारी जति हुँदा पनि टाइम हुँदा पनि त्यो अपुग जस्तो देखेर कतिपय प्रावधान चाहिँ हेर्नुहोस् त्यहाँ स्पष्ट नभएको भएर यो विभिन्न आफू अनुकूलका चाहिँ एउटा व्याख्या गर्ने क्रम बढ्या छ र त्यसका चाहिँ विभिन्न व्यवस्थाहरूमा चाहिँ कतिपय प्रावधानहरू चाहिँ तपाईँको स्पष्ट रूपमा त्यो नरहेकोले गर्दा चाहिँ एउटा दुविधा उत्पन्न भएको र यसलाई सर्वप्रथम चाहिँ संविधानलाई एउटा कार्यान्वयन पक्षमा चाहिँ एउटा सही प्रजातान्त्रिक हिसाबले र एउटा जनताको सुविधाहरू र जनतालाई राहत हुने हिसाबले सरकारले कार्यान्वयन गर्न पनि त्यो खालका चाहिँ सरकार हामीले चाहिँ पाउन सकेनौँ त्यसले गर्दा चाहिँ यो संविधानले पनि केही गर्न सकेन भन्ने जनतामा कुरा उठ्नु उठिरहेका छ चा। यो चाहिँ एकदम दुर्भाग्यपूर्ण अवस्था हो हेर्नुहोस् यस्तो कुरा उठ्दै जाँदा भोलि यो संविधानै एउटा चाहिँ फेल हुने अवस्थातिर गयो भने फेरि चाहिँ यो व्यवस्था होइन नेतृत्वलाई नै ने यसको ठुलो मार पर्छ हामी जनताले यसको मार जुन खालको संविधानको चर्चा गरियो विश्वकै उत्कृष्ट संविधान भनियो तर त्यसमा अपुरा धाराहरू अहिले प्रयोगमा ल्याइरहँदा अपुरा भएका कुराहरू आए यसमा के हाम्रो संविधान बनाउने जो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूसँग अलिकति क्षमताको कमी भन्ने या उहाँहरूले त्यो गर्न सक्नु भएन भन्ने उहाँहरूले एउटा चाहिँ संविधानका संविधान आफैमा पूर्ण दस्तावेज होइन त्यो परिवर्तनशील हुन्छ र हामी नरम संविधान परिवर्तनशील संविधान भनेका छौँ हेर्नु दुई तिहाईबाट त संसदबाट फेरि संविधानका कुनै पनि धाराहरू परिवर्तन गर्न सकिन्छ र त्यसतर्फ चाहिँ पहिलो नेतृत्वले चाहिँ एउटा जनतालाई र एउटा सिस्टमलाई सही ढङ्गले अगाडि लानेतर्फ उहाँहरू उद्धत हुनु पऱ्यो उहाँहरू खालि एउटा सत्तामा कसरी जाने र त्यहाँ टिक्ने गर्नुभएको छ र संविधानलाई पनि एउटा आफ्नो सत्ता केन्द्रित लडाइँको के एउटा तिगडमबाजी बनाएर उहाँले संविधानका कतिपय प्रावधान गलत व्याख्या गर्ने होइन र त्यसलाई नटेर्ने अनदेखा गरेर जाने जुन परिपाटी बसाउनु भयो त्यसले गर्दा चाहिँ आम जनतालाई एउटा सरकारप्रति पनि अलिकति वितृष्ठा पैदा भइरहेको अवस्था र जनतालाई चाहिँ मौलिक हकका जुन कार्यान्वयन गरेर एउटा स्पष्ट रूपमा जुन हक अधिकारहरू कार्यान्वयन गराउनु पर्थ्यो त्योतर्फ चाहिँ सरकार अझ पनि अगाडि जान सकिराखेका छैन कि जस्तो देखिन्छ जस्तै संविधानको भाग तिनको धारा सोह्रदेखि छयालिससम्म जति एकतिसवटा मौलिक हकको व्यवस्था गरिएको छ त्यो मौलिक हकमा चाहिँ जे भनिएको छ त्यो जनताले पाउन सकेनन् पाएनन् संविधानमा उल्लेख गरिएको कुरा जनताले त्यो महसुस त गर्न पाउनुपर्ने हो नि होइन किन हुँदैन नेपालमा यो अब संविधानमा लेख्दैमा त्यो चाहिँ जनताले पाउने होइन नि त्यसलाई सरकार जो आएर कार्यान्वयन गर्छ त्यो सरकारको पनि एउटा दृढ इच्छा शक्ति र सरकारको चाहिँ एउटा भावना जनतालाई यो मौलिक हकहरू चाहिँ म दिन्छु भन्ने एउटा हुनुपर्छ अब यहाँको राज्य सत्ता चाहिँ एउटा शक्ति केन्द्रित लडाइँमा रूमा लिइराखेको छ र उहाँहरू हेर्नु पद र प्रतिष्ठाको लागि चाहिँ भोलि जनताका सुविधाभन्दा पनि आफ्ना सुविधा थप्ने अब अथवा आफूले चाहिँ एउटा शक्ति र चाहिँ एउटा पदको चाहिँ दुरुपयोग गरेर पनि उहाँ अगाडि जाने जुन कदम त्यस्तातर्फ उहाँहरू उद्धत हुनुहुन्छ त्यसले गर्दा चाहिँ आम जनताले त्यहाँ चाहिँ मौलिक हकका प्रावधानहरू बहुसङ्ख्यक हुँदा पनि त्यसका उपयोग गर्न नपाइरहे अवस्था चाहिँ देखिन्छ जस्तै संविधानमा उल्लेख गरेको कुरा या राजनीतिक नेतृत्वले या सरकारमा गइसकेपछि त्यसको व्यवस्था गर्ने अनि त्यसलाई कार्यान्वयनमा नल्याउन सक्ने त्यो पनि हुनसक्छ यो हुन सक्दैन अब के भने संविधानको अक्षर छ हुबहुब त्यो पालना गर्नुपर्छ र संविधानका प्रावधान अन्तर्गतै नियम कानुन होइन अब बन्छ र विधायिकादेखि सरकारले हरेक त्यो संविधानका प्रावधानहरू चाहिँ जस्ताको तस्तै उहाँहरूले पालना गरेर जानुपर्छ र अब पछिल्लो समय चाहिँ एउटा संसद विघटनदेखि अब विधायिकामा पनि हेर्नु संसदभित्र एकदम त्यो द्वन्द्वको अवस्था सिर्जना छ होइन अब संसदीय कारबाहीलाई पनि एउटा चाहिँ अदालतमा च्यालेन्ज गर्ने अवस्थासम्म बनिसक्यो भन्दा व्यवस्थापिका कार्यपालिका र न्यायपालिका बिचको शक्ति सन्तुलन अब न्यायपालिका कतिपय आदेश फैसलाहरू सरकारले कार्यान्वयन नगर्ने अवस्था पनि छ होइन अब सरकारलाई कतिपय गलत काममा अदालतले रोक्न पर्ने अवस्था यी धेरै यस्ता यावत कुराहरू आउनु भने चाहिँ एउटा समग्र राज्य शक्तिमा एउटा सन्तु शक्ति सन्तुलनको स्थिति चाहिँ बिगार्न उद्धत नेतृत्व र त्यो सरकारको क्रियाकलाप चाहिँ पछिल्लो समय त्यस्तो देखियो जस्तै एउटा सर्वसाधारण नागरिकले संविधानको अवहेलना गर्यो या संविधानका धाराहरू मानेन संविधानमा उसले गरिए बमोजिमभन्दा बाहेकको का काम गर्यो भने उनीहरूलाई कारवाही हुन्छ उनीहरूलाई कानुन संविधान सम्मत कारवाही गरिन्छ होइन तर त्यो नेतृत्वले या सरकारमा बस्ने मान्छेले त्यसको गल्ती गरे भने उनीहरूलाई किन कारवाही हुन सक्दैन अब यस्तो हेर्नुहोस् एउटा आम जनतालाई कानुनको कार्यान्वयन अथवा कानुनको चाहिँ गलत नबुझिकन ऊ पनि त्यो छुट हुने अवस्था छैन अब सरकारका कानुनको अज्ञानता अज्ञा अज्ञानता क्षेमै हुँदैन थियो होइन त्यो एउटा कानुनको सर्वमान्य सिद्धान्त हो र हामीले हरेक तल्लो निकायका जुनसुकै जनताले पनि एउटा सानो गल्ती गर्दा पनि उसले सजाय भोगिराखे अवस्था र कतिले गल्ती नगर्दा पनि त्यो सजायको चाहिँ भोग्नु परे अवस्था देखिन्छ तर माथिल्लो तहका नेतृत्वले चाहे हेर्नुहोस् भ्रष्टाचार निवारण एन उनासाटीका भ्रष्टाचारका कुरा आउन् होइन अब माथिल्ला तहका एउटा शक्तिमा चाहिँ रहेका त्यसका वरिपरि अथवा शक्ति केन्द्रका वरिपरि भएका मान्छेहरूले छुट पाइरहेका अवस्था छन् त्यसमा मुद्दा नचले अवस्था पनि छन् सरकार प्रमुखैले उहाँलाई मुद्दा चलाउनु पर्ने पर्दैन भन्ने अवस्था पनि छ र एउटा चाहिँ कार्यान्वयन पक्षमा चाहिँ अहिले पनि के छ भन्दा एउटा शक्ति को आडमा एउटा भन्सुनको भरमा होइन अब कतिपय मुद्दै पनि नचलाउने र चलाउँदा चला पनि एउटा सहज रूपमा गरिदिने र जनतालाई चाहिँ त्यही कानुन चाहिँ हुभाउ कार्यान्वयन हुने अवस्थाले गर्दा एउटा असमान न्यायको अवस्था पनि देखिएको छ जस्तै संविधानमा त्यो छुट कहाँ कहाँबाट आउँछ जस्तै भन्सुन लाग्ने भन्सुनको आधारमा हुने यस्ता छुटहरू कहाँ छन् होइन संविधानले संविधानमा त्यो छिद्र क्षेत्र छैन संविधानले त्यो व्यवस्था गरेका छैन कानुनमै छैन मैले अघि नै सुरुदेखि भने यो कार्यान्वयन तहमा एउटा कार्यान्वयन गर्ने अधिकारीदेखि चाहिँ एउटा अलिकति शक्तिको उसमा पहुँच पौ, र त्यो प्रभावमा परेर होइन उहाँहरूले चाहिँ कतिपय त्यो साना क्षेत्रहरूकोबाट कोहीलाई को चाहिँ सफाइ पनि दिन दिनसक्ने मुद्दै नचल्ने होइन अब कोहीलाई चाहिँ सानै कुरामा पनि मुद्दा चलाएर चाहिँ त्यो कानुनी प्रक्रियामा लाने अवस्था चाहिँ त्यो बनाएको छ त्यो चाहिँ पूर्ण रूपमा अन्त्य भइसकेको छैन भन्ने चाहिँ मेरो हो जस्तै नेपालमा मात्रै तपाईँको चाहिँ कसैले गल्ती गर्यो कोही कानुनको दायरामा पर्ने अवस्था आयो भने मेरो फलानु नेता छ मेरो फलानु चिनेको चाहिँ पुलिस छ चा, मेरो फलानु यो छ यो किन भइरहेछ नेपालमा अब यो चाहिँ के छ भने हामी अझ पनि एउटा कानुनी र एउटा सिस्टमेटिक तरिकाले एउटा सिस्टम भन्दा पनि बाहिरबाट जो कारबाही अथवा त्यसका प्रक्रियाहरू अवलम्बन गरिरहेका छौँ त्यसले गर्दा यस्तो भइरहेका छ जस्तो एउटा प्रणालीगत रूपमा सबैलाई समान चाहिँ एउटा न्याय पाउने र समान चाहिँ गलत उसमा चाहिँ कार्यान्वयन हुने त्यो एउटा परिपाटी चाहिँ यो विगत लामो समयदेखि त्यो विकास हुन नसक्नु ले नै यो अवस्था सिर्जना भएको छ र अब प्रजातान्त्रिक एउटा गणतान्त्रिक सरकार आइसक्दा त्यसले चाहिँ त्यतातर्फ बढी ध्यान केन्द्रित दियोस् भन्ने हामी कानुन व्यवसायको पनि माग हो आम जनताको पनि भावना त्यही छ सबैलाई समान होस् होइन अब न्यायमा पहुँच पनि समान होस् अथवा कार्यान्वयन पनि समान होस् र दोषीलाई चाहिँ साना ठुला नभनी चाहिँ एउटा समान हिसाबले चाहिँ त्यो कारवाही होस् भनिरहन्छौँ तर दुर्भाग्यवश माथिल्ला तहका व्यक्तिहरू र रा, राज्य सत्ताकै कतिपय प्रभावशाली व्यक्तिहरूले चाहिँ हेर्नुहोस् चाहे भ्रष्टाचार गर्दा होस् चाहे उहाँहरूले कुनै अपराधै गर्दा पनि त्यसलाई चाहिँ अलिकति अनदेखा गरेर त्यो कार्यान्वयन तहमा चाहिँ नजाने जुन परिपाटी छ त्यसले गर्दा एउटा दण्डहीनता र अरा अराजकताको स्थि स्थिति चाहिँ सिर्जना हुँदैछ चा कि भन्ने देखिन्छ जस्तै भ्रष्टाचारको चरम विकृति फैला फैलिरहेछ भ्रष्टाचार चरम रूपमा भइरहेछ नेपालमा त्यसपछि आएर दुई चार हजार घुसपिछ गर्ने मान्छे कानुनको दायराभित्र आउँछन् करौटौँ गर्ने अरफौँ गर्ने ठुला ठुला चाहिँ हडेप्नेहरू चाहिँ कानुनको दायरामै नै आउँदैनन् होइन यसलाई अन्त्य चाहिँ कसरी गर्ने अब हेर्नुहोस् यो हामी विभिन्न निकायमा जान्छौँ होइन मैले योभन्दा अगाडि कुनै अब अख्तियारमा भ्रष्टाचारका मुद्दाहरू कुनै एउटा अफिसका हाकिमहरूका पनि त्यो दर्ता गर्नुपर्ने अवस्था बन्यो त्यसमा कतिपय अब गृह मन्त्रालयदेखिकै त्यहाँ अब प्रतिनिधित्व हुन्छ होइन अब त्यो एउटा संरचना ठुलो हुन्छ नि त्यहाँ चाहिँ यस्ता कुरा बाहिर ननिकालौँ यी मिलाएर जाउँ भन्ने तहमा समेत त्यो उहाँहरूको त्यो कुराहरू भएर कतिपय मुद्दाहरू चाहिँ अब नचल्या अख्तियारले त्यसलाई चाहिँ तामा मुलतवीमा तामेलीमा राख्या होइन यस्तो अवस्था समेत देखिन्छ चा। प्रभावकारी चाहिँ एउटा कार्यान्वयन हुन नसक्नु एउटा कारण चाहिँ के छ चा भन्दा हेर्नुहोस् अख्तियार दुरुपयोग नियन्त्रण आयोग होस् अथवा प्रमुख जिल्ला अधिकारी सिडिओ होस् अथवा गृह मन्त्रालयमा जुनसुकै राजनीतिक दलले अहिले त अदालतमा पनि आफू अनुकूलका आफू पार्टीका आफ्नो चाहिँ एउटा अनुकूल फेभरका मान्छेहरू जुन नियुक्त गर्ने र तानेर ल्याउने प्रविधि जुन बस्यो अब त्यसले गर्दा चाहिँ त्यो व्यक्ति त उहाँहरूप्रति उत्तरदायी हुने भयो ऊ संविधान कानुनभन्दा पनि त्यो व्यक्तिप्रति जसले आफूलाई त्यहाँ ल्यायो होइन जसको मार्फत चाहिँ ऊ त्यो पदमा आयो त्यो प्रति उत्तरदायी हुने एउटा त्यो परिपाटी पछिल्लो समय देखिया छ त्यसले गर्दा चाहिँ हेर्नु पछिल्लो समय अदालतमा पनि व्यापक भ्रष्टाचारका प्रतिवेदन आइरहेका छन् अदालतमा मुद्दा पर्दा पनि यो फलानु न्यायाधीशकोमा पऱ्यो भने त यो पक्षको हो फलानु न्यायाधीश काङ्ग्रेस पक्षको फलानु न्यायाधीश कम्युनिस्ट पक्षको यसका मुद्दा पऱ्यो भने त हाम्रो मुद्दा हराइदिन्छ भनेर हामीले त्यो अफध उसमा भन्नुपर्ने अवस्था बनाएको छ त्यसको पहिलो कारण चाहिँ के भने राजनीतिक नियुक्ति होइन जसरी हरेक संवैधानिक नियुक्तिलाई भाग बन्डामा त्यो चाहिँ चाहे हिजोको एमालेको सरकारले होस् आजका गठबन्धन सरकारले पनि त्यसमा चाहिँ नियुक्ति गरेर योग्य हेर रा, राम्रा मान्छे भन्दा पनि हाम्रा मान्छे र आफू अनुकूलका मान्छे जुन त्यहाँ प्रमुख अथवा त्यहाँका नियुक्ति गर्ने प्रचलन छ त्यो नै एउटा चाहिँ संविधान कार्यान्वयन नहुनु र एउटा संवैधानिक अङ्गले राम्रोसँग काम गर्न नसक्नु र समान न्याय अथवा समानताको एउटा सिद्धान्त अनुसार हुन नसक्नुमा एउटा त्यो नै प्रमुख कारण हो प्रधानमन्त्रीले गल्ती गर्दा दुई दुई पटक संसद विघटन गर्नुभयो संविधान बेकार छ संवि स्वामी, संविधानमा लेखिए भन्दा बाहेक भयो या संविधान विपरीत भयो भनिएर भनियो होइन सर्वोच्चको फैसला पनि आयो तर उहाँलाई कारवाही भएन वा नि किन हुँदैन यस्तो अब यस्तो छ यो चाहिँ हेर्नु जनताको प्रश्न छ कि ठिक हो यो चाहिँ के छ भन्दा राज्य सत्ता एउटा अविच्छिन्न उत्तराधिकारीवाला हो त्यो निरन्तर चलिरहन्छ अब त्यसमा चाहिँ एउटा संविधान आ, को चाहिँ एउटा ट्र्याकबाट बाहिर गएर कुनै निर्णय अथवा काम भयो भने त्यसलाई उल्टाउने अदालतको व्यवस्था गरेका छ र त्यो अन्तर्गत चाहिँ जब एउटा निर्णयहरू चाहिँ गलत हुन्छ भने त्यसलाई उल्टाउने र सजाय जुन नहुने एउटा प्रचलन छ त्यो सजायको व्यवस्था चाहिँ अब सरकारलाई अब कार्यान्वयन गर्ने सजाय गर्ने फेरि सरकारले पर्ने हुन्छ अब त्यो सजाय गर्ने अवस्थामा चाहिँ एउटा अलिकति सरकारलाई एउटा नैतिक दबाब मात्रै अदालतले दिनसक्छ कारण गर्नेमा सरकारी पक्ष नै हुन्छ होइन अब अदालतले पनि एउटा नीतिगत निर्णय गलत भयो भने त्यसलाई उल्टाइदिने हो त्यो सजायको चाहिँ एउटा प्रावधान व्यवस्था नगर्या भएर अब यस्ता महत्त्वपूर्ण निर्णयहरूमा सजाय नहुने प्रचलन हो जस्तै यो विश्वव्यापी मान्यता हो कि नेपालको मात्रै यस्तो छ हेर्नुहोस् अब एउटा फौजदारी अपराध अथवा फौजदारी उसमा चाहिँ सिधै अब शक्ति पदमा भएकालाई पनि एउटा सजाय गर्ने व्यवस्था गरेछ अब एउटा संसदीय प्रणालीमा जस्तो हाम्रो देशको संविधान बहत्तरको एक सय तिनले जस्तो संसदमा विशेषाधिकार दिएको छ संसदमा भएका कुनै पनि काम कारबाहीर अदालतमा मुद्दा उठाउने र अब ती ती विषयमा चाहिँ अब सजाय गर्नेलाई चाहिँ एउटा विशेषाधिकारले पनि अलिकति त्यसलाई सुरक्षित गरेछ त्यस कारण संसदका कुरा अब जनप्रतिनिधि भएर त्यसलाई चाहिँ प्रत्यक्ष त्यहाँका निर्णयमा चाहिँ सजाय नहुने व्यवस्था गरे हो जस्तै संविधानको धारा तिनको कुरा गरिहाल्नु एक सय तिनको कुरा गर्नुभयो धा संविधानको धारा एक सय तिनको उपधारा आठमा के भनिएको छ भन्दा संसदमा अनैतिक कुराहरू बोल्न नहुने अत्यन्त अपर शब्द बोल्न नहुने त्यहाँ चाहिँ हो अल्ला गाली गलोज कसैलाई केही गर्न नहुने यदि गऱ्यो भने दस हजारसम्म जरिमाना तिन महिनासम्म कैद भनेर गर्ने भनेर भनिएको छ तर संसदमा जुन खालको रवैया देखिएको छ नि त्यो कि, किन कारवाही हुँदैन अब हेर्नु संसदमा चाहिँ एउटा कार्य व्यवस्था समिति परामर्श समिति बनाएको हुन्छ र त्यहाँका एउटा नियमहरू संशोधन गर्ने उहाँहरू बसेर सल्लाह गर्ने जुन हुन्छ त्यसमा विपक्षी दल पनि सशक्त रूपमा त्यसमा भूमिका हुन्छ र अहिले संसदमा जो एउटा संसदै चल्न नसक्ने अवस्था छ त्यसमा हेर्नुहोस् विपक्षी दलले पनि सरकारलाई सहयोग गर्नुपर्ने ठाउँ उसले गरिरहेका छैन र अब सभामुख अथवा एउटा सत्ता गठबन्धन दलले चाहिँ विपक्षीलाई विश्वासमा लिएर जान पर्ने नि यो जान नसक्ने विश्वासको चरम जुन सङ्कट छ यसले गर्दा नै एउटा संसदीय प्रणालीलाई पनि ह्याम्पर गरिरहेका छ र एउटा समग्र जनतालाई चाहिँ सरकार होइन अथवा विपक्षी दलले पनि एउटा संसदमा रचनात्मक भूमिका नखेलेर संसदलाई चाहिँ एउटा पङ्गु बनाएर जानेतर्फ उद्ध छन् भन्ने चाहिँ आम जनतालाई त्यो उहाँहरूले पार्नु भएको छ जस्तो अब के हुन्छ संसदमा यस्तै खालको रवैया भयो त्यहाँको त्यो समस्याहरू उहाँहरूका व्यक्तिगत समस्याहरू हल भएनन् भने जनताका मुद्दा नउठ्यो भने अब के हुनसक्छ होइन संसदबाट निकास ननिकाल्नुको त उहाँहरूको विकल्पै छैन जब हामीले पुष पाँच गते प्रतिसभा विघटन भयो र यो संविधान विपरीत भयो यो संसद पुनस्थापना भएपछि हरेक निर्णयहरू संसदले गर्छ र यो संसदीय प्रक्रियामा गएपछि विधि सम्मत पनि हुन्छ र एउटा संसदीय प्रणाली अन्तर्गत निर्णय हुन्छ र जनताका प्रतिनिधिले त्यो निर्णयमा सहभागी हुन्छन् भन्ने जुन अपेक्षा र आशा गरेर संसद विघटन विरुद्ध रिट लिएर गयौँ दुर्भाग्यवश एकचोटि संसद फर्क्यो फेरि विघटन भयो हेर्नुहोस् अर्कोचोटि संसद गर्दा पनि अहिले जुन संसदीय प्रणालीमा एउटा संसदीय प्रणालीको उच्चतम त्यो दुरुपयोग गर्दै अब विपक्षी दलले चाहिँ त्यसलाई अवरोध गर्ने होइन अब गठबन्धनले चाहिँ एउटा सहमतिमा ल्याएर संसद चलाउन नसक्ने जुन असक्षमता उहाँले प्रकट गर्नुभएको छ त्यो चाहिँ आम जनताले त्यसको मूल्याङ्कन गर्छन् र यसले चाहिँ तिनै दलहरूलाई र त्यो नेतृत्वलाई नै ने यसले दुर्गामी प्रभाव पर्छ अब हामीले <laughs> त यस्ता गतिविधि नगर्नुहोस् भन्ने बाहेक अरू केही गर्न सक्दैनौँ किनभने पदमा उहाँहरू हुनुहुन्छ र त्यो चाहिँ एउटा संसद रोकेर एउटा जनताका तलब भत्ता लिएर उहाँहरूले चाहिँ हरेक दिन त्यस्तो क्रियाकलाप गर्न मिल्दैन यो चाँडै अन्त्य हुन्छ होइन यसलाई सभामुखको भूमिका अहिले कति हो पहिला जो माओवादी केन्द्रका लेख लेखराज भट्ट र त्यसपछि आएर त्यहाँ त्यहाँभित्र रहेका अरू पनि थापा लगायतहरू लाइक कारवाही गर्दाखेरि चाहिँ चौबिस घन्टाभित्र उहाँले सूचना निकाल्नुभयो तर माधव कुमार नेपालका मान्छेलाई चाहिँ कारवाही गर्नु भएन भनेर चाहिँ त्यहाँ संसदमा अहिले रवैया चलिरहेछ यसलाई यो भूमिकालाई तपाईँले कसरी हेरिराख्नु भएको छ अब हेर्नुहोस् यो निश्चय नि यो सभामुखको अब निष्पक्ष भूमिका त देखिन्न उहाँहरूले निष्पक्ष भूमिका खेल्नु पर्थ्यो मैले अघि नै भनिसकेँ हेर्नुहोस् चाहे सभामुख होस् अब चाहे सभामुख चाहिँ नेकपा माओवादीको भनेर जो भयो त्यसपछि उहाँले सभामुख भएपछि त्यो रवैया छोड्नु पर्थ्यो अब अहिले के छ भन्दा उहाँ पनि एउटा गुटगत स्वार्थमा अल्झिनु भएको छ र दलहरू पनि हेर्नुहोस् हिजो संसद विघटन गरेर एउटा संसदीय व्यवस्थालाई असफल बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीले जुन भूमिका खेल्नुभयो अहिले उहाँले त संसदमा रचनात्मक भूमिका खेल्न सक्नुहुन्न भन्ने त हामीलाई त्यो पूर्व अनुमान पनि थियो र उहाँले त्यही अनुरूप संसदीय प्रणालीको उच्चतम दुरुपयोग गर्दै त्यहाँ जे मिल्छ एउटा अवरोध गर्ने अवस्था खोजिराख्नु भएको थियो र यही बिचमा हेर्नुहोस् जुन चौधजना सांसदको एउटा अर्को पार्टी बन्न गइरहेका थियो त्यो बाहिरदेखि नै स्पष्ट थियो ती माधव नेपाल पक्षका फुटेर गठबन्धनमा आएपछि एउटा सरकार चाहिँ लगभग बहुमतमा भएर उसले चाहिँ निर्णय गर्न सक्छ भन्ने जुन आङ्कलन थियो त्यो अन्तर्गत उहाँहरू फुट्न जाँदै हुनुहुन्थ्यो त्यही अवस्थामा उहाँहरू फुट्नुहुन्छ र अर्को पार्टीले चाहिँ सरकारलाई समर्थन गर्छ भनेर नेकपा एमाले तत्कालै चाहिँ त्यो निर्णय गरेर चौधजना सांसद जुन हटाउने निर्णय गर्यो होइन त्यो निर्णय सभामुखलाई दिएपछि सभामुखलाई त्यहाँ चाहिँ पन्ध्र दिनसम्ममा त्यो निर्णय गर्ने अधिकार छ उहाँले पनि आफ्नो कानुन प्रयोग गरेर उताबाट समाजवादी दल भएर आइसकेपछि यो निर्णय गर्नु पर्दैन भनेर गरिदिनु भयो यो चाहिँ उहाँहरूको एउटा यो दुवै गठबन्धनको र एमालेको जुन केपी ओलीले जुन बाटो सिकाउनु भएको थियो अब यो पछिल्लो गठबन्धनले त्यही बाटो गर्यो यो निश्चय राम्रो होइन तर अब यो कानुनी दाउपेच गरेर उहाँहरू एकअर्कालाई तल पार्दै खोज्नु खोज्दै हुनुहुन्छ र आफ्नो गठबन्धन बलियो गर्न खोज्दै हुनुहुन्छ अब यो यसलाई चाहिँ एउटा कानुनी रूपमा चाहिँ उहाँको अधिकार देखिन्छ सभामुखको होइन तथापि अब त्यसरी नगर्दा निष्पक्ष गर्नुपर्थ्यो भन्ने चाहिँ हाम्रो पनि भनाइ हो अब त्यो रूपमा चाहिँ यहाँ कुनै पनि अब नेतृत्व र पदका मान्छेहरू प्रस्तुत हुन नसक्नु मा आ, आ, यो नै एउटा दुर्भाग्यपूर्ण तपाईँ बताइदिनुहोस् कि कानुनी रूपमा माधव कुमार नेपाल समूहका सांसदहरूलाई कारवाही हुनुपर्ने हो कि होइन यस्तो छ पन्ध्र दिनभित्र त्यसको चाहिँ निर्णय गर्ने सभामुखलाई अधिकार थियो अब पन्ध्र दिन यो अहिलेको विवाद चाहिँ उहाँहरूले तुरुन्तै गर भन्नुभयो सभामुखले म यसमा हेर्दैछु गर्दैछु भनेर उता समाजवादी जुन दल भइसकेपछि परेन भन्नुभयो नि कानुनी रूपमा सभामुखको निर्णय सही हुन्छ त्यसो भने जुन संसदमा रवैया देखिरहेको छ यसमा गल्ती चाहिँ के नेकपा एमालेको छ नेकपा एमाले अवरोध गर्न खोजेको स्पष्ट छ अब सभामुखले जुन प्रचलन तोड्नुभयो त्यो उहाँको एउटा मोरल्ली त्यो उहाँको गलत हो त्यो निर्णय म सही भन्दिनँ तर अब संवैधानिक रूपमा र एउटा गठबन्धन टिकाउनुको लागि त्यो उहाँको पनि बाध्यता थियो किनभने गठबन्धनका सबैले त्यो माधव नेपालको साथ खोजिराखेको अवस्थामा उहाँले एक दुई दिन ढिला भयो होइन कसैको सरकार टिकाउनु कसैको सरकार गिराउनको लागि सभामुखले राजनीति गर्न मिल्छ भने होइन सभामुखले राजनीति गर्न मिल्दैन होइन तर यहाँ राजनीति गरे जस्तो देखिन्छ तर उहाँ कानुनी हिसाबमा चाहिँ उहाँले त्यो गर्न सक्ने जुन पन्ध्र दिनको टाइमभित्र गर्नुभएको भएर यसलाई अन्यथा म देख्दिनँ र यो भोलि अदालत जस्तो केपी शर्मा ओली जानुभएको छ नि त्यो मुद्दाबाट केही हुने अवस्था पनि म चाहिँ देख्छु जस्तै अब नेपालको संविधानलाई पूर्ण रूपमा कार्यान्वयन ल्याउनको लागि के गर्नुपर्ला अहिले संविधान त बिचमा त अब संविधान नै कोब्स भइसक्यो भन्ने पनि कुरा चलेको थियो अहिले त तेस्रो शक्ति सल्बलाइरहेको छ संविधान नमान्ने सडचालिसको संविधानलाई लागु गर श्रम्य, यो संविधानलाई चाहिँ च्यातिसक्यौँ जलाइसक्यौँ भन्ने शक्ति रहेको छ अब नेपालको संविधान दुई हजार दिगो रूपमा लागू गर्न या दिगो रूपमा अगाडि बढाउन के गर्नु पर्ला के छ नेपालको संविधानको भविष्य नेपालको संविधानलाई दिगो रूपमा र एउटा सबैले आफनत्व लिने गरी अगाडि बढाउन एउटा नेतृत्वमा दृढ इच्छा शक्ति र उहाँहरूको एउटा चाहिँ राज्य सञ्चालन गर्दा जनताका सुख सुविधामा केन्द्रित हुने होइन र एउटा चाहिँ नियमअनुसारका निर्णयहरू गर्न उहाँहरू प्रयत्नशील हुनु पऱ्यो न कि नियमलाई चाहिँ आँखा चिम्लिएर होइन नियम विपरीतका ऊ पनि आफू सत्तामा हुँदा गर्ने जुन परिपाटी भयो त्यो हिजो नेकपा एमाले गर्यो अहिले त्यही र जुन गठबन्धनले अप्नाइराखेका छ होइन अब यो अध्यादेश ल्याउने कुरामा होस् अब यस्ता गतिविधिले गर्दा चाहिँ यो संविधान चाहिँ हेर्नु यिनै नेतृत्वले असफल हुनेतर्फ लाँदैछन् भन्ने पनि देखिन्छ अब भोलि एक शक्ति चाहिँ यो संविधान भएन भन्ने पनि छ अहिले त्यो शक्ति प्रभावशाली रूपमा अगाडि आउन नसके भएर मात्रै हो त्यो शक्ति प्रभावशाली रूपमा अगाडि आउने हो र एउटा विपक्षी र सत्ता गठबन्धनले चाहिँ संविधानका हरेक प्रावधानलाई चाहिँ अनदेखा गर्दै अगाडि बढ्ने हो भने भोलि यो संविधान चाहिँ फ्यालिने दिन पनि आउनसक्छ योतर्फ चाहिँ उहाँहरू गइराख्नु भएको चाहिँ यो विगत यो, यो पछिल्लो समयदेखि चाहिँ देखिन्छ चा। हस् संविधान दिवसको अवसर पारेर हजुर हाम्रो स्टुडियोमा आइदिनु भयो हाम्रो निम्तोलाई स्वीकारिदिनु भयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् नमस्कार हस् तपाईँ र तपाईँको उसलाई पनि न्युज च्यानललाई पनि धन्यवाद दर्शकबिन यतिखेर हाम्रो बिचमा हुनुहुन्थ्यो अधिवक्ता कञ्चन कृष्ण नेउपाने आज हामी संविधान दिवसको विशेष अवसरमा संविधानको संविधानले के गर्नु पर्थ्यो के गर्न सकेन संविधान बनाउनेहरूको भूमिका के रहन्थ्यो के रहन सकेन संविधान कार्यान्वयन गर्नेहरूको भूमिका के रहनु पर्थ्यो के रहन सकेन अब नेपालको संविधानको भावी भविष्य के छ संविधान दुर्घटनामा पर्ने अवस्था त आउँदैन भन्ने विविध विषयमा कुराकानी गऱ्यौँ यो कुराकानी हेरेर साथ दिनुभयो यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद यो कार्यक्रम जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला भन्दै म लक्ष्मीप्रसाद प्रसाद पनि बिदा चाहन्छु हस्त नमस्कार